हामीसँग हुनुहुन्छ मधेस आन्दोलनका अगुवा नेता सद्भावना पार्टीका राष्ट्रिय अध्यक्ष राजेन्द्र महतो. मुलुक यतिखेर एकदमै द्वन्द्वमा धकिलिएको जस्तो अनुभव नेपाली जनताले गरिरहेको छ र मधेस एक प्रकारले आन्दोलित छ र मधेसमा भइरहेको आन्दोलन र त्यसको समाधानको उपाय के छ यस सम्बन्धमा कुराकानी गर्न हुनुहुन्छ र हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ. आदरणीय नेता सद्भावना पार्टीका राष्ट्रिय अध्यक्ष राजेन्द्र महतो, मोर्चाको बैठक सम्पन्न भएको छ, अब यो आन्दोलन कसरी अगाडि बढेर लैजानुहुन्छ? पहिलो कुरा त यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो अधिकार प्राप्तिको लागि. 250 वर्षदेखि यो मुलुकमा शोषण उत्पीडन परेको जनता, मधेसी जनता, आदिवासी जनजाति, दलित, थारू, मुस्लिम, जो यो मुलुकमा बराबरको समानताको अधिकार पाएन, राज्यका सबै अङ्गमा पुत्र पाएन, भेदभावबाट उसलाई व्यवहार गरियो, यो अवस्थामा यो मधेसमा तेस्रो आन्दोलन हो. एउटै कुराको लागि तिन तिन पटक लड्नुपर्ने दुनियाँमा त्यस्तो हुँदैन, तर नेपालमा भयो. पहिलो मधेस विद्रोह भयो यही कामको लागि, दोस्रो मधेस आन्दोलन भयो यही कामको लागि, र तेस्रो पटक चाहिँ मधेसी जनता लड्दैछ, सहादर दिँदैछ एउटै कामको लागि, अधिकार प्राप्तिको लागि, सम्मानको लागि, पहिचानको लागि, राज्यमा बराबर सहभागिताको लागि. अब यो आन्दोलन मधेसको जनताले अहिलेसम्म जुन गर्यो त्यो ऐतिहासिक आन्दोलन हो. वास्तवमा यस्तो आन्दोलन नेपालको इतिहासमै वा मधेसको इतिहासमा अहिलेसम्म भएको थिएन. यति व्यापक रूपमा जनसहभागिता भएको आन्दोलन, जुन आन्दोलनमा समाजका सबै तबका वर्गले साथ दिएको छ, आत्मैले साथ दिएको छ, चाहे उद्योगपति व्यापारी होस्, चाहे मजदुर होस्, किसान होस्, आम जनता होस्, विद्या सबैले चाहिँ साथ दिएको छ, र यो अवस्थामा यो आन्दोलन उचाइमा पुगेको छ. होइन, अब ठिक छ, अब आन्दोलन उचाइमा पुगेको कुरा छँदैछ, अब यसले कहाँ यसको चाहिँ अब मिलन बिन्दु कहाँनिर म त्यही भन्दैछु. त यो आन्दोलन उचाइमा पुगेकोले सबभन्दा पहिले त हामी हिजो बैठकमा आभार व्यक्त गर्यौँ जनताप्रति. जनता आफ्नो अधिकारको लागि शान्तिपूर्ण आन्दोलनलाई उच्च स्तरमा पुर्याएको मा हामी धन्यवाद पनि ज्ञापन गऱ्यौँ, र अब हामी यो आन्दोलनलाई जारी राख्दै यसलाई अझ उचाइमा निर्णायक बिन्दुमा कसरी पुर्याउने त्यसतर्फ हामी हिजो चाहिँ निर्णय गऱ्यौँ, र सो तहत यो पालिको आन्दोलन अन्तिम होस् भन्ने जनताले चाहेको छ. फेरि पनि अब तेस्रो पटक हामी लड्नु परेको छ, मर्नु परेको छ, अब फेरि अब लड्नु मर्नु नपरोस् यो मुलुकमा. यो मधेसी जनता, थारू जनता, दलित, मुस्लिम लगायत हामी चाहिँ यो लडाइँ अन्तिम पटक होस् त्यो हिसाबको चाहिँ सङ्घर्षलाई अगाडि बढाउनुपर्छ. सो भावनालाई सम्मान गर्दै आन्दोलनलाई जारी राख्दै अबको आन्दोलन राज्यमाथि कसरी दबाब पार्न सकिन्छ, राज्यलाई कसरी बाध्य पार्ने हो. त्यसैले अहिलेसम्मको आन्दोलन त मधेस आफ्नै माथि चाहिँ कष्ट सहेर आन्दोलन गर्यो, हजुर, अबको आन्दोलन काठमाडौँलाई कष्ट दिएर, राज्यमाथि कष्ट दिएर, सरकार र सत्तामाथि दबाब बनाउने प्रकारको कार्यक्रम हामी त्यसको लागि के गर्नुभएको छ सरकारले दबाब बनाउनु? जस्तै नम्बर वान हामी नाकाबन्दी गर्ने कुरा गरेका, नाकाबन्दी भारतीय नाकाबन्दी गर्न, भारतको नाकाबन्दी होइन, भन्सारको नाकाबन्दी, जहाँबाट काठमाडौँमा काठमाडौँको दाना पानी बन्द गर्ने भन्ने हामी भन्ने गरेका छौँ. अब यो का यो भन्सार नाकाहरू जन्मेचीदेखि महाकालीसम्म मुख्य नाका विराटनगर नाका, काकरभिटा भयो, वीरगन्ज नाका भयो, भैरवा भयो, नेपालगञ्ज लगायतका नाकाहरू हामी ठप्प पार्छौँ, त्यसलाई पुरै ताकत लगाएर हामी ठप्प पार्छौँ. के तपाईँहरू सहभागी हुनुहुन्छ त्यसमा? बिल्कुल हामी सहभागी हुन्छौँ. हाम्रै कार्यभार वीरगन्ज नाका हाम्रै पार्टीको जिम्मामा संयोजन गर्ने जिम्मा पाइएको, विराटनगर काकरभिटा नाका पूर्व नेपालको जिम्मा हो, भैरवा नाका तमलोपाको जिम्मा हो. जिम्मा भनाले हाम्रो मोर्चाले सबैले गर्छ, तर कोर्डिनेसन गर्ने, संयोजन गर्ने काम चाहिँ त्यो नाकामा, त्यो चाहिँ अरू त्यसपछि अर्को के छ त एउटा त्यो हो. त्यसमा हामी उताको हामी जनतासँग सहयोग लिन्छौँ, यताउता सीमापारीको जनतासँग पनि सहयोग लिन्छौँ, र जन यसको मतलब यो आन्दोलनमा चाहिँ भारतीय जनताको पनि सहयोग, हामी त्यहाँ उनीहरूको सहयोग सद्भाव त पाएकै छौँ.
उनीहरुको पनि हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा सहभाग होस् त्यो पनि हामी जनचेतना बढाउँदै छौं पहिलो कुरा दोस्रो कुरा यो राजमार्ग ठप्प गर्ने तपाईको राजमार्ग ठप्प गर्छौं यो राजमार्ग यो जुन राजमार्गबाट जुन काठमाडौँ जाने गर्छ महेन्द्र राजमार्ग जसले भन्छ अरु जोडिएर त्यसलाई विभिन्न ठाउँको के भन्छ यो केन्द्रबिन्दु बनाएर हामी त्यसलाई ठप्प पार्छौं पुरै जिल्लाको ताकत त्यहाँ लाउँछौं र त्यहाँको आवागमनलाई ठप्प पार्छौं के छ यता स्कुल विद्यालयहरु खुल्ने भयो बजारहरु खुल्ने अब त्यो खुल्यो भने त आम हडताल त समाप्त भइहाल्छ आन्दोलनै समाप्त भइहाल्छ अब त्यो खोल्नु आम हडताल समाप्त गर्नुको मतलब सबै कार्यक्रम आन्दोलनै समाप्त हुन्छ यसको मतलब नेपाली जनताले अझै दुख पाउनु पर्यो दुख नपाइकन त दुनियामा सुख कहिले पाएको छ र मधेसले खास गरेर पटक पटक दुख पाएको छ तर सुख अहिलेसम्म पाएन यो पालिको दुख चाहिँ अन्तिम होस् भनेर जनता चाहेको छ त्यस्तै तपाईको अर्को चाहिँ सरकारी कार्यालयहरु जिल्लाभरिको सरकारी कार्यालयहरु ठप्प हुनु पर्छ भन्ने त्यो पनि एउटा हामीले गरेका छौँ चौथो चाहिँ मानव सञ्जाल चाहिँ मेचीदेखि महाकालीसम्म हुलाकी सडकमा मानव सञ्जाल खडा गर्ने हातो बालु जुन कार्यक्रम हुन्छ नि त्यो चाहिँ पुरै मधेसमा हुलाकी सडकमा हामी गर्ने त्यो पनि गरेका छौँ यस प्रकार चाहिँ आन्दोलनलाई सशक्त बनाउँदै राज्यमाथि अधिकतम दबाव बनाउने गरी कार्यक्रम हामी ल्याएका छौँ तर यहाँले चाहिँ दबाव कुरा गर्नुभयो तर राज्य चाहिँ लचकता भएर यहाँहरूको कार्यालय चलाउँदैछ कार्यालयमा पुगेर कुरा गर्दैछ वार्ताको पटक पटक आह्वान गरेको छ यहाँहरूसँग राज्यका विभिन्न निकायबाट चाहिँ पत्र पनि पठाएको छ उता तपाईँको तीन ठुला दलले पनि कुरा गर्ने भनिएको छ यहाँबाट हुँदाहुँदा पनि तपाईँहरू चाहिँ कुरालाई चाहिँ बाध्य गर्न जानुहुन्न इन्कार गर्नुहुन्छ चिठी पनि दियो यसको मतलब तपाईँहरूले चाहिँ यो थप आन्दोलनलाई चाहिँ पनि यसको के छ भन्ने हामी वार्ता विरोधी होइन वार्ता विगतमा पनि आन्दोलन गरेर गिरिजाबाबुसँग त वार्ता गरेकै हो नि एमाले र माओवादीको सहमतिमा त्यत्रो लामो वार्ता गरेर सहमति गरेर सम्झौता गरेकै हो नि त खालि वार्ता मात्रै गर्ने कि त्यो वार्ता गरेर गरिएको सम्झौता लागू पनि गर्ने यिनीहरूमा विश्वास पनि छ जनताको यिनीहरूमाथि आम जनताले आन्दोलनकारी ठाउँ राखेको थियो मुलुकमा वार्ता गरेपछि सम्झौता हुन्छ सम्झौता के को लागि हुन्छ त्यो आन्दोलन तुहामलाई हुने हो सम्झौता वार्ता पक्नुहोस् आन्दोलनपछि वार्ता हुन्छ र वार्ता गरेपछि सम्झौता हुन्छ त्यो सम्झौता लागू गराउनलाई वार्ता गरिन्छ यहाँ यिनीहरू चाहिँ आन्दोलनपछि वार्ता गर्छ वार्ता गरेपछि सम्झौता गर्छ अनि त्यो सम्झौता रद्दीको टोकरीमा हाल्छ कसले विश्वास गर्छ यो राज्यमाथि यी नेताहरूमाथि कसले विश्वास गर्छ हामी दुई दुईचोटि वार्ता गरेर 22 बुझे र 8 बुझे सम्झौता गरे होइन त्यो लागू गर्ने बेलामा लागू नगर्ने अनि फेरि वार्ताको कुरा गर्ने अनि वार्ता गरेर फेरि सम्झौता रद्दीको टोकरीमा राख्ने हाम्रो अरू केही काम छैन जनताले कति पटक धोका दिने हो कति पटक जनताले धोका खाने हो त्यसैले वार्ता सार्ता यो त वार्ता पुरा गर्यो भने हामीलाई भित्रबाट यति ठुलो अविश्वास मतलब वार्ताको ढोका बन्द भयो न बिल्कुल हामी वार्ता विरोधी होइन हामीले त के भनेको संविधानमा लेखिदिइसकेको छ तपाईँहरूलाई त्यो आइसकेको कुरा हो संविधानमै लेखिदिएको भए सबै कुरा पाइसकेको भए मान्छे पागल त होइन नि लाखौँ मान्छे सडकमा मधेसी जनता सडकमा आएको त्यो जनता पागल भएको त्यो जान चाहिँ ऊ भएको गोली खान तयार भएको पागल भएर होइन नि हो तपाईँहरूले उचकाएर यस्तो भएको भन्छ नि दुनियाँ त बेकुफ होइन नि त्यसैले बेइमानहरू त जे बोले पनि हुन्छ विश्वासघात जनतालाई घात गर्नेहरू जे गरे पनि हुन्छ जे बोले पनि हुन्छ मिडिया उसैको छ जे मन लाग्यो त्यही प्रचार गर्छ हाम्रो यत्रो ठुलो आन्दोलन हुँदैछ राष्ट्रिय मिडियाले ठाउँ पायो त पाएन नि नेपालको इतिहासमा यस्तो आन्दोलन भएकै थिएन तर राष्ट्रिय मिडियाले स्थान पाएन त यो त जनताले जुन हिसाबले जुन पैमानामा भएको त्यो हिसाबले चाहिँ स्थान पाएन अझ उल्टो उल्टो गरी लेख्छ तपाईँले भन्नु उचाल दियो कसले उचाल दियो तपाईँहरूले उचाल होइन हामी त आह्वान गर्ने हो हामी आह्वान यदि हाम्रो कुरा सही भएन भने जनता सडकमा आउँदैन जनतालाई मन पर्यो र हाम्रै कुरा हाम्रो लागि हो भने जनता सडकमा आउँछ वार्ताको लागि प्रधानमन्त्रीले पत्र पठाउँदाखेरि हामीले पत्र पठाएको 15 दिनभन्दा बढी भइसक्यो र वार्ताको लागि माहौल बनाइदियो गोली चलाएर वार्ता हुँदैन मान्छे मारेर वार्ता हुँदैन कर्फ्यू आदेश लगाएर वार्ता हुँदैन
Barta sena lagaera hudaina yo sab firta gara barta ko lagi gareko samjhauta lagu garcha bhanera bhannu paryo yo prakriya roknu paryo ra hamro ke bhancha yo yo barta ko lagi hami taiyar chhau bhanera bhaneko thiyo tara ko yele sam barta ma haina yaha harule bhannu bho sena firta garnus tyahi tespachi hatya atank roknus त्यो नगर्दिदा तपाईको कार्यकर्ताहरु तपाईको आन्दोलनकारीहरुले पुलिसमाथि पेट्रोल बम प्रहार गरे पुरा यो सब गलत हो एसएसपी लोपलिट्रेशन यो सब पेनिट्रेशन यो कालाली घटना कसरी हुन गयो कालाली घटनाको बारेमा त पटक पटक भने आउ छानबिन गर न थाहा हुन्छ नि कले गर्यो कसरी सुरक्षाकर्मीको त्यहाँ जान गयो त कतो छानबिन गर्न उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर र छानबिन गर दोषीमाथि कारबाही गर जो महतरी को घटना पनि छानबिन हुनु पर्यो कसरी पेनिट्रेशन भयो त्यहाँ आन्दोलनलाई बदनाम गरेर हुन्छ शान्तिपूर्ण आन्दोलन हो शान्तिपूर्ण आन्दोलनमा जनता बिल्कुल निहत्था भएर सडकमा आएको छ राज्यले आतंक गरेको छ राज्यले बोली ठोकेको छ सीमामा यो कले बोली ठोकेको राज्यले होइन टाउकोमा निधारमा सीधा कुन शान्तिपूर्ण आन्दोलनमा बोली ठोकिन्छ यो दुनिया मानव अधिकार छ कि छैन मधेस आन्दोलनमा त त्यो पनि देखिएन कहाँ गयो कहाँ मर्यो मानव अधिकारवादीहरू हामीले त्यो पनि चिन्ता छ त्यो पनि पीडा त्यो पनि गुनासो छ त्यसैले सुन्नुस् त्यसैले यो राज्यलाई राज्यले राज्य आतंक मधेसमा सृजना गरेको छ असुरक्षा जनता असुरक्षित महसुस गर्न लागिसक्यो अब कुन दिन लाखौं मान्छे चाहिँ सीमापारी गएर भागेर चाहिँ शरण लिनु पर्ने अवस्था हुन सक्छ यस्तो आतंक फैलाएको छ अन्धाधुन गोली चलाएको छ दमन गरेको छ यस्तो दमन त आजसम्म कुनै पनि कालखण्ड भएको थिएन हैन त्यसैले जीव संविधानमा यो संविधानमा नपुगेको के हो मधेसी जनताले आदिवासी धारु जनताले नपुगेको के हो एक दुई तीन बताइदिनुस् न यो संविधानमा यो कुरा भएन त्यसकारणले हामीले मानेन र आन्दोलन गरिरहेका छौ के छ भने पहिलो कुरा यो संविधान बनाउने आधार नै प्रश्न काम बनाएको थियो विगतमा भएको सम्झौता अनुसार काम गर्छ हजुर मधेस आन्दोलनसँग भएको थर्मोट आन्दोलनसँग भएको सम्झौता अनुसार काम गर्छ र तपाईको नेपालको अन्तरिम संविधानमा जुन ग्यारेन्टीहरु दिएको जुन अधिकारहरु हामीले पाएको त्यो त्यसलाई व्यवस्थित गर्दो यो संविधान पनि यो दुईवटा मुख्य आधार त्यो अनुसार पनि नबनाउँदाखेरि संविधान पनि घोषणा आदि जबरजस्ती गरिदियो गरिदिएपछि अहिले आएर चाहिँ तपाईँको कस्तो विडम्बना भने त्यही जनताको मतबाट पाएको संविधान सभा उही जनताको अधिकार काट्दियो कसरी एकछिन रोके तपाईँलाई काङ्ग्रेसबाट 52 जना एमालेबाट 36 जना ए माओवादीबाट 12 जना र अन्य पार्टीबाट गएर मधेसका मत तिनीहरूले पनि लिएर गए बिल्कुल ती जनताको मतबाट तिनीहरूले लिएर गए भने सम्मान बनाएको छ राइट राइट त्यही सबभन्दा पीडाको कुरा त्यही हो जनता आक्रोशित भयो कारण त्यही हो मत भोट हुने बेलामा हामी काङ्ग्रेस भयो त के भयो एमाले भयो त के भयो हामीलाई मत देऊ यो मधेसी पार्टीले मात्रै संविधान बनाउने हो हामी पनि बनाउँछौँ तर लागि मधेसबाट सब मधेसी पहाडी सबै नेता चाहिँ गएर जनतालाई भन्यो जनताले विश्वास पनि गर्यो हो यो त ठिकै यो बनाउँछ नि त अनि आँखा चिम्रेर जनताले विश्वास गरे भोट दिए त मधेसीहरूलाई दिए मधेसका पहाडीहरूलाई पनि दिए हाम्रो लागि काम गरिदिन्छ काङ्ग्रेस भयो त के काम गर्छ भनेर भोट दियो आज उसको मालिक त्यो रहेन त्यो जनता रहेन उसको मालिक भइदियो त्यो कोइराला ओली र दाहाल र उसले चाहिँ त्यो अनुसार संविधान बनाउन लायो अहिले जनता आफू ठगिएको महसुस गर्छ त्यो प्रतिनिधि जो जनतालाई त्यो वचन दिएर गएको त्यो प्रतिनिधि गएर घात गर्ने त्यो उसको पार्टीले घात गरिदियो अब जनता खोजिरहेछ त्यो प्रतिनिधिलाई आफूले मतदान गरेको प्रतिनिधिलाई खोजिरहेछ कहाँ गयो यो घात गर्ने मान्छेहरू कहाँ गयो त्यो पार्टी कहाँ गयो भनेर जनता उही जनता जो उसलाई काङ्ग्रेस एमाले माओवादीमा मत दिने जनता उही सडकमा आएको छ उही गोली खाएको छ त्यो 12% नै भोट पाएको मधेसवादी पार्टीले बाँकी 88% त ऊ काङ्ग्रेस एमाले माओवादीले पनि पाएको यो मुलुकमा उही जनता 88% जनता पनि सडकमा आएको छ नि त पहिलो कुरा त मैले के भने भने उही जनताको मत पाएर उसीको हत्या गरिदियो उसले अधिकार संविधान यस्तो बनाइदिएको थियो यो अधिकार दियो र उही मतबाट बनेको काङ्ग्रेस एमालेको सरकारले उसमाथि गोली ठोकिरहेको जनता त्यहाँ त्यसरी आक्रोशित भएको होइन हुनु पर्ने के हो अब म जान्न खोजेको कुरा के भन्नु नेताजी तपाईँको यो संविधानमा नपुगेको कुरा अब मलाई अब हेर्नुहोस् हाम्रो मधेस आन्दोलनमा मधेस प्रदेशको कुरा भएको थियो थर्वट आन्दोलनमा थर्वट प्रदेशको कुरा भएको थियो मधेस प्रदेश थर्वट प्रदेश खोइ त जो सम्झौता भएको छ के छ त अब सत्तरदेखि पचाससम्म त मधेस प्रदेश सबै छ यो आधी सात प्रदेशमा आधी प्रदेश मधेसले पायो अहिले त्यो झलनाथ धोती प्रदेश यो आधी प्रदेश भनेको धोती प्रदेश हो अब बाँकी साढे छ प्रदेश कसको प्रदेश हो त हुनुपर्ने के हो म चाहिँ भन्दैछु
बाकी मधेश प्रदेश हामी पाउनु पर्नेमा मधेशको भूभाग झापा मोरङ सुनसरीको भूभाग काटेर पहाडी प्रदेश मिलाइदिएकी मधेश प्रदेश कहाँ बन्छ यो आदिमा मधेश बनाएर हुन्छ चितवनको भूभाग काटेर पहाडमा मिलायो नवलप्रासी देखि लिएर बाँके मर्दियासम्मको भूभाग काटेर पहाडी प्रदेश मिलायो कञ्चनपुर कैलालीको थरवटलाई काटेर पहाडी प्रदेश मिलायो अनि थरवट कहाँ बन्छ त यो रोल्पा रोल्पामा थरवट प्रदेश भन्ने हो त्यो थारुहरु त्यागेर यहाँ झापा मोरङ सुनसरीले पहाडी प्रदेश मनाइदा के हामी चाहिँ त्यो मनाङमा साम गरेर खोल्ने हो त्यसैले मधेश प्रदेशको भूभाग मधेश प्रदेशमा रहनु पर्छ थरवट प्रदेशको भूभाग थरवट प्रदेशमा केरे भूभागमा रहनु पर्छ हजुर मेचीदेखि महाकालीसम्म मधेश थरवट प्रदेश बन्नु पर्छ यो भूभाग पारा मिलाइदिनु भएन पहिलो कुरा जुन मिलाइदिने हजुर दोस्रो कुरा यो प्रदेशले अधिकार पाउनु पर्यो अधिकार सम्पन्न प्रदेश हुनु पर्यो यो जिल्ला विकास जति पनि अधिकार नदिनु यो चाहिँ तिमीलाई प्रदेश दिन्छु तर शासन काठमाडौँबाट हुन्छ भनेर भन्नु हो एकात्मक शासन प्रणालीको चरित्र देखाएको त्यो चाहिँ हुँदैन तेस्रो कुरा चाहिँ यो नागरिकता सम्बन्धी जुन कानुन जुन ग्यारेन्टी हो खास गरेर वैवाहिक सम्बन्धको जुन नागरिकता जुन अहिलेसम्मको कानुनले दिएको ग्यारेन्टी अनुसार चाहिँ कुनै प्रतिमा गोलमाल गर्न पाइँदैन त्यो सम्बन्ध रोक्न पाइँदैन सम्बन्ध तोड्न पाउँदैन के भन्छ अरे हाम्रो बेटीरोटीको सम्बन्ध मतलब विदेशीले पनि नागरिकता पाउनु पर्यो विदेशी वैवाहिक सम्बन्धले जुन यो तपाईँको मानसिकताको पनि यहाँ गोर्खाली मानसिकता छ नि खसवादी मानसिकता त्यो मानसिकताबाट प्रेरित भएर यस्ता प्रश्नहरू आउँछ के होइन त्यो होइन विदेशीले नागरिकता पाउने होइन कि वैवाहिक सम्बन्धको आधारमा जुन सम्बन्ध हो त्यो सम्बन्धलाई ब्रेक गर्ने काम यो संविधानले नगरोस् भनेर भने हो त्यो के त्यस्तो व्यवस्था छ कि संविधानमा अँ त्यो होइन त्यो त अब त्यो प्रश्न छैन त्यहाँ गोलमाल गर्ने यस्तो गरिदियो अब यस्तो हुन सक्छ कि बिहे गरेपछि दस वर्षपछि नागरिकता पाउनु भन्दैन सक्छ के यो भन्नुको मतलब त्यो विवाह बिहेबारी गरिदियो भनेर भने के भारतसँग सम्बन्ध तोड भन्नु हो भारतसँग यो प्राकृतिक सम्बन्ध हो यो व्यक्तिगत यो रगतको सम्बन्धलाई तोड्न मिल्दैन यो नेपाल भारत बन्नुभन्दा पहिले हाम्रो सम्बन्ध हो के नेपाल र भारत पछि बन्यो यो सीमाङ्गन पछि भयो त्योभन्दा पहिले यो मतलब भारतसँगको जुन रोटी पिटीको सम्बन्ध छ त्यो सम्बन्धलाई तोड्नु भयो अर्को त्यसपछि तपाईँको यो नागरिकले जुन पाउने अधिकार थियो यो मुलुकको नेपाली नागरिकता प्राप्त व्यक्तिहरू ले पाउने अधिकार यो उच्च राष्ट्रिय यो पदहरू विभिन्न संवैधानिक पदहरू प्रधानमन्त्री राष्ट्रपति लगायत विभिन्न पदहरूमा सम्पूर्ण नेपाली नागरिक चाहिँ त्यो पदमा जान पाउने अधिकार थियो अहिलेसम्म कानुन तर यो संविधानले रोक्यो विभेद गर्यो नागरिक नागरिक बिचको विभेद गर्यो अबको कानुनमा चाहिँ यो मुलुकमा जन्मेका मान्छे जन्मसिद्धको आधारमा नागरिकता प्राप्त गरेको व्यक्ति यो मुलुकको प्रधानमन्त्री राष्ट्रपति हुन पाउँदैन यो तपाईँ पनि लागू हुन सक्छ गएर भोलि यो लाभ यो संविधानमा लेखिसक्यो यो तपाईँ पनि लागू हुन सक्छ यो संविधानमा यो त मधेसमै त लागू हुने हो यो जन्मसिद्ध नागरिकता र अङ्गीकृत नागरिकता मधेसको मान्छेले लाई बढी थमाउने गरियो वैवाहिक सम्बन्धको नाताले अङ्गीकृत नागरिकता लियो त्यो दस वर्षपछि पाउने प्रावधान अहिले थियो नागरिकता लिएको दस वर्षपछि कुनै पनि पदमा जान पाउने अब त्यो पनि जान पाउँदैन अब परिवार परिवार प्रत्येक घर घरमा विभेद हुने भयो के श्रीमान त्यो पदको लागि योग्य हुने श्रीमती योग्य नहुने त्यो अवस्था बन्यो त्यो त त्यस्तै तपाईँको निर्वाचन क्षेत्रको सन्दर्भमा तपाईँको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हामीले पाएका थियौँ जति मधेसको जनसङ्ख्या थियो 240मा 116 सिट पाएको 48.4% सिट पाएको मधेसको बिच जिल्लाले अहिले हाम्रो जनसङ्ख्या 51% हो हामी 51% सिट पाउनुपर्छ यसले भन्छ जनसङ्ख्याको आधारमा दिँदैन अब जनसङ्ख्या आधारमा नदिने भयो हामी 165 सिट राखेको संसदमा अहिले 65 सिट नपाउने अवस्था छ यस्तो बेइमानी भयो पाएको अधिकार पनि खोस्यो संसदमा हामीलाई जनसङ्ख्याको आधारमा 51% सिट चाहियो त्यस्तै तपाईँको समावेशी समानुपातिको सिद्धान्त स्वीकृत भएको थियो राज्यका अङ्गहरूमा सेनामा प्रहरीमा नियामतीमा लगायत सबै अङ्ग र तहहरूमा मधेसी दलित जनजाति महिला मुस्लिम थारू सबैको बालबच्चाले समानुपातिक रूपमा प्रस्तुतकरण गर्नु पर्यो भनेर सिद्धान्त स्वीकृत भएको थियो अहिले यो संविधानमा आएर त्यो गोलमाल गर्यो त्यो चाहिँ एकदम पुरा यस्तो लटरपटर गरिदियो कि हामी त्यो जुन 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 त्यो अधिकार पाएको जुन ग्यारेन्टी पाएको त्यो ग्यारेन्टी यहाँ देखिएन त्यसरी यो समावेशी समानुपातिको सिद्धान्त भनेको अब 1000मा समावेशी राख्यो समानुपातिक हुँदैन अरे समावेशी भनेको 1000मा एउटा घुसाइदियो समावेश भयो त यो प्रकारले ठगुती गराएको छ प्रान्तमा प्रान्तिक के भन्छ यो प्रान्तबाट राष्ट्रिय सभामा प्रत्येकबाट 5-5 जाने अरे त्यसको जनसङ्ख्या 5 लाख भए पनि 5 जाने 50 लाख भए पनि 5 जाने दुनियाँमा यस्तो हुँदै हुँदैन जनसङ्ख्याको आधारमा प्रत्येक प्रान्तबाट त्यो राज्यसभामा प्रस्तुत गराउनु पर्छ यस प्रकारको चाहिँ विभेदवाला संविधान बनाएको छ पाएको अधिकार पनि खोसिदियो पाउनुपर्ने जुन थियो त्यो पनि दिएन भनेपछि सबै लियो भनेर
त्यो चाहिँ गरेर त्यो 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 ठग्ने अवस्था रहेन के त्यसैले जनता यो अधिकार प्राप्तिको लागि लडेको छ मरेको छ र यो पालिको आन्दोलन अन्तिम आन्दोलन गर्न खोजेको अन्तिम लडाई गर्न खोजेको यसपछि हाम्रो सन्तानलाई यो मुलुकमा अधिकार प्राप्तिको आन्दोलन गर्न नपरो त्यसैले वार्कु पार्क लडाई हो यो बिल्कुल बिल्कुल यो पालि चाहिँ आफूले पाउने अधिकार संविधानमा लिपिबद्ध हुनु पर्छ संविधान लेख्नु पर्यो त्यो संविधानले फालेर हुन्छ कि दिको टोकमै हाले हुन्छ कि त्यसलाई हेरफेर गरेर हुन्छ त्यसलाई संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ हाम्रो अधिकार स्थापित गर त्यसको लागि जनता लडेको मरेको र यो यो पालि चाहिँ त्यो चाहिँ निर्णायक आन्दोलन हामी गरेर यसलाई सुधारका लागि हामी नेपालमा यो शोषण विभेदलाई अन्त गरौँ मधेसी दलित जनजाति थारू मुस्लिम के अरे बाहुन क्षेत्री मधेसी पहाडी सबैले बराबरको अधिकार पाऊँ सबै यो हाम्रो मुलुक हो हाम्रो शासन हो हाम्रो राज्य हो हाम्रो देश हो र हामी सबै बराबर हौँ त्यो प्रकारको नियम कानुन संविधान बनाऊ त्यो अनुसारको व्यवहार गरौँ त्यसको लडाइँ नेताजी खास गरेर यो भनिरहँदाखेरि तपाईँले आखिरमा दुःख त पाउने चाहे त्यो मधेसी जनता हो नेपाली जनता नै हो तर यो आन्दोलनमा नेताका बालबच्चा छोराछोरी त कहीँ मरेको छ आखिर मर्ने जनताकै छोराछोरी हो तपाईँहरू त खालि चाहिँ हुस्काइदिने लडाइदिने अनि त्यसपछि गएर आफू चाहिँ जोगिहाल्ने भने किसिमको आरोप छ र यो कुरा लागेर अब वार्तैबाट समस्या समाधान गर्नुपर्छ यसका लागि तपाईँहरूले भारत मित्र भारतका नेताजीहरूसँग पनि भेट भएको थियो के भन्नुभयो उहाँहरू पहिलो कुरा तपाईँको पहिलो जुन प्रश्न होइन आरोप त्यो निराधार गलत र मिडियाबाट यसरी आरोप लाउनु मिडियाको गैर जिम्मेवारी जिम्मेवारी पनि म बुझ्छु हजुर हाम्रो कार्यकर्ता मरिरहेको छ हामी मरिरहेछौँ हाम्रो नेता मरिरहेको छ धनुषामा हाम्रो जिल्लाका नेता मऱ्यो शहादत दियो आम जनताको छोराछोरी कसको गोलीमा कसको नाउँ लेखाएको छ त्यो सबैलाई थाहा हुँदैन गोली त हान्छ त्यो गोली हामी दिनरात डेढ महिनादेखि घुमिरहेको सडकमा त्यो गोली हाम्रो सेनामा पनि लाग्न सक्छ तपाईँको पनि लाग्न सक्छ कसैको सिनामा पनि गोली लाग्न सक्छ आन्दोलनमा जसको त्यो गोलीमा नाउँ लेखा हुन्छ उही मर्ने हो उही साल होइन भारतले के वीर सही उही हुने हो त्यसैले योलाई चाहिँ आन्दोलनलाई अवमूल्यन गर्ने नेतृत्वलाई अवमूल्यन गर्ने यो मिडियाको जुन काम हो यो गलत हो यसप्रति म के भन्छ सहमति व्यक्त गर्छु अब भारतको कुरा भन्नु भारतसँग लामै यहाँको कुराकानी भइरहेको छ भारतसँग त भारत त भारतसँग त के हाम्रो खोइ आन्दोलन हाम्रो आफ्नो आन्दोलन भारतसँग यसमा केही कुरा भएको त्यसमा भारतको समर्थन छ होइन सारा दुनियाँको हामीले समर्थन शान्तिपूर्ण आन्दोलनकै मागेको नि त यो संविधानलाई त हेर्नुहोस् न त युएनले पनि गरेन भारतले पनि गराएको अमेरिकाले पनि गराएको छैन होइन अरू मुलुकले त गरिसक्यो भारत बाहेक अरू छैन मुलुकले गरिसकेको छ त गरोस् न त के भयो अनि भारतले के तपाईँहरू आन्दोलन गर्नुहोस् हामी तपाईँहरूको साथ छौँ नाइन के भने माग मिल्दो जुन भन्नु उहाँ पनि बोर्डर सिल त नाइन नाइन गलत भएको छ भारतको बोर्डर कहाँ सिल भएको छ यो त यो यही त यहाँका मिडियाहरूले यही त प्रचार गरेको छ गलत प्रचार गरेको छ यो चाहिँ खोखला राष्ट्रवाद फेरि मधेसीले अधिकार माग्दाखेरि खोखला राष्ट्रवाद फेरि पैदा भयो भारतलाई गाली दिएर फेरि खोखला राष्ट्रवाद अरे म देशको जनता तिम्रो देशको जनताले लडेको मरेको आन्दोलन गरेको त्यसलाई सम्बोधन गर न होइन तपाईँले कार्यकर्ता त मोरङमा तपाईँको गणतन्त्र चिनको झन्डा पनि जलाएको छ यो त आन्दोलनको होइन त्यो त के भन्छ अब त्यो चिनको झन्डा त्यो त चिनले हाम्रो विरोधी संविधान बनायो चिनले समर्थन गर्यो त्यो आक्रोश होला त्यो जनतामा त्यो अब त्यो होला सक्छ त्यो केही छैन त्यो आक्रोश हुन सक्छ कसैको झन्डा जलाउनु त ठिक होइन होइन त्यो त्यो झन्डा जलाउँदै जस्तो मतलब चिनले हाम्रो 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 मोर्चाले त्यसमा बोलेको छ त्यसैले त्यो चिन होस् आएको किन चिन र भारत कसैको झन्डा जलाउनु ठिक होइन तर जनताको अधिकारको विरुद्धमा कुनै देश बोल्यो भने जनता त्यो देशको विरुद्धमा फर्किन सक्छ त्यो चाहिँ याद राख्नु पर्छ दर्शक वृन्द हामीसँग हुनुहुन्थ्यो सद्भावना पार्टीका राष्ट्रिय अध्यक्ष राजेन्द्र महतो मधेसको समसामयिक विषयमा उहाँहरूसँग आज कुराकानी गरिएको छ नेताजी यहाँलाई स्वागत र धन्यवाद दिन चाहन्छु एबिएनएस टेलिभिजनमा धन्यवाद उहाँसँग गरिएको कुराकानी आजलाई यति नै म वैद्यनाथ यादवसहित क्यामेरा पर्सन दिवाकरलाई बिदा दिनुहोस् खबरभित्र खबरको लागि हेर्ने गर्नुहोला एबिएनएस टेलिभिजन नमस्कार